डाँडामाथिका जुन बल जफत हात पारेको हुँ मैले 33 कोटी देवता भाकेर कुलको दियो। सजिलै नट बल्ट खोलेर देखाउन सक्छु छातीभित्रको शिलालेखमा उसको आगमनमा चुलिएको खुसीको हिमालको बयान। अबोध ऊ हाँस्थ्यो, रुन्थ्यो, आत्तिन्थ्यो, ऐजन ऐजन म पनि गर्थेँ। ऊ पल्टियो, टाउको उठायो, समयको पर्खालमा हात टेकेर तुताउन थिरथिराउन थाल्यो। उसको वृद्धि र विकासको फर्याङमा मेरा खुसीहरू चढ्न थाले। ऊ मात्र कहाँ हो र, उसका दिसाप पिसाप र्याल सिगान सबै प्रेमी लाग्थे। प्रेमालिङ्गनमा बाँधिरहँ, यो मेरो प्रेमाशक्ति रहेछ। परिचय। जीवनमा अनेकौं आरोह अवरोह आउँछन्, अनेकौं दुःखहरूलाई भोग्नुपर्छ, अनेकौं सुखको अनुभूतिमा रमाउनुपर्छ। जीवन चक्र हो, घुमिरहन्छ। विभिन्न स्वरूपहरू धारण गर्दै जीवन चलिरहन्छ र जीवनको अन्त्य एक दिन सत्य हुन्छ। सत्य आफैमा सत्य हो, सत्यलाई कसैले पनि रोक्न सक्दैन। जन्मनु र मर्नु बीचको जति बाँचेको जीवन हुन्छ त्यो चाहिँ रङ्गमञ्च भएर अभिनय गरिरहन्छ। यही रङ्गमञ्चमा अभिनय गर्दा गर्दै जीवनको अभिनय सकिन्छ। अप्सराले जीवनमा कति कुराहरू म यो गर्छु त्यो गर्छु, म यसरी लेख्छु, यो विषयमा लेख्छु, छोरीलाई पढाएर यो बनाउँछु, छोरालाई पढाएर यो बनाउँछु, यो म साहित्यको क्षेत्रमा म धेरै काम गर्छु भनेर उहाँले मसँग भन्नुभएको थियो। जन्मनु जीवनको उज्यालो पक्ष हो। त्यही पक्षलाई आत्मसात गर्दै विक्रम सम्वत 2032 कार्तिक 27 गते ओखलढुङ्गामा आमा जसोदा तिमसिना र बुबा गजाधर तिमसिनाको एकमात्रै छोरीको रूपमा धनकुमारी तिमसिना जन्म भयो। त्यहीँको माटो, खोला, पाखा, पखेरा डुल्दै डुल्दै उहाँको बाल्यकाल त्यतै बित्यो। हामीले उहाँको सम्झनामा हामीले 6 महिनासम्म विद्यालयमा कुनै पनि किसिमका साहित्यिक प्रोग्रामहरू गरेनौँ, रमाइलो गरेनौँ, उहाँलाई सम्झिरह्यौँ। 50 को दशकमा साहित्य क्षेत्रमा प्रवेश गर्नुभएकी अप्सरा तिमसिनाले 2060 सालमा वैवाहिक जीवनमा प्रवेश गर्नुभयो। एक छोरा र एक छोरीलाई जन्म दिनुभयो। स्याउ मिठो, केरा मिठो, आमा भन्नुहुन्छ अनार झनै मिठो। सानैदेखि सिक्दै आएको पाठ, आमा धरती र बाबा आकाश हुनु भन्दै गर्दा मबाट मेरो धरती भासिएको छ। अप्सराले घर परिवार बालबच्चाको उल्झनलाई सम्हाल्दै आफ्नो जागिरी जीवन र आमाको भूमिका, एक असल बुहारी र कर्तव्यनिष्ठ श्रीमती बनेर गृहस्थी जीवन कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न पछि पर्नु भएन। उनले चालेका हरेक पाइलाहरूमा मैले साथ दिने वचनबद्धता व्यक्त गर्दै र उनले जुन जुन क्षेत्रमा राम्रा कामको थालनी गरेको छ त्यो थालनीलाई अन्य सहकर्मी साथीहरूले उनको सपनालाई पुरा गर्नुहुनेछ भन्ने अपेक्षा मैले पनि लिएको छु। लगभग 10 वर्ष साहित्यको क्षेत्रबाट ओझेल परेको देखिए तापनि विभिन्न भूमिकामा भित्री रूपमा उहाँले साहित्यका पुस्तकहरू पढिरहने र लेख्ने कामलाई निरन्तरता दिन भने छाड्नु भएन। त्यसैले पनि 60 को दशकबाट विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थामा सक्रिय रूपमा सहभागी भई सेवा गरिरहनुभयो र विक्रम सम्वत 2069 सालमा नारी साहित्यकारहरूको साझा संस्था आँचल साहित्य कला पुञ्जको स्थापना गर्न विशेष भूमिका निर्वाह गर्नुभई संस्थापक उपाध्यक्ष बन्नुभयो र पछि 2 कार्यकाल अध्यक्ष भई आफ्नो भूमिका महत्त्वपूर्ण रूपले निर्वाह गर्नुभयो। उहाँले आफ्नो छोरीलाई समेत यहाँ छोड्नु भएको छ र आमाले देखेको सपना छोरीले पनि पुरा गर्नलाई पक्कै पनि सहयोग गर्ने छ। यही नै हो श्रद्धाञ्जली मेरो प्यारी अप्सुलाई। मकवानपुर जिल्लाकै पुरानो तथा प्रतिष्ठित साहित्यिक संस्था साहित्य सङ्गम मकवानपुरलाई आफ्नो साहित्यिक पाठशाला मान्ने अप्सराले सोही संस्थामा सदस्यदेखि उपाध्यक्ष भएर कार्य गर्नुभयो। सिस्नुपानी नेपाल मकवानपुरको कोषाध्यक्ष, भीम बिराग सङ्गीत साहित्य कला प्रतिष्ठानको कोषाध्यक्ष, मातृभूमिको आजीवन सदस्य, प्रलेस मकवानपुरको साधारण सदस्य रहेर जहाँ जहाँ उहाँले अग्रस्थानमा काम गर्न पाउनुभयो त्यहाँ आफ्नो कुशलताको उदाहरण पस्किनुभयो।
उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जो कसैसँग बोल्दाखेरि मेरो कठोर बोलीले उहाँहरूको मन दुख्छ कि भन्नेसम्मको एउटा संवेदनशील व्यक्तित्व हुनुहुन्थ्यो। किनाराका आवाजहरू 2067, अभ्यन्तर कथा संग्रह 2076 प्रकाशन गरिसक्नुभएकी अप्सरा तिमसिनाले अर्को कविता संग्रह र उपन्यासमा पनि आफ्नो उपस्थिति जनाउन अग्रसर भएको पाइन्छ। उहाँको भान्से कविता सबैभन्दा बढी मन पराइएको कविता हो। भान्सेका 6वटा सिरिजहरू लेखिसक्नु भएको छ भने उहाँका अन्य कविताहरूको पनि नेपाली साहित्यमा उल्लेखनीय भूमिका रहेको छ। मेरो कविताको शीर्षक म त भान्से मलाई भान्सा मनपर्छ। डाडो समाउँछु, पन्यु समाउँछु, भान्सामै रमाउँछु। म त भान्से, मेरो भान्साले मलाई मन पराउँछ। म उसलाई प्रणय पुत्तली ठान्छु। लाग्छ हामी बीच वास पक्का मन्जुलताले बेसरी जेलिएको प्रगाढ प्रेम सम्बन्ध छ। जुन पुरुषहरू लौटमा मात्र हुन्छ उहाँहरू कहिले पनि बलात्कार गर्नको निम्ति त्यसरी उद्यत भएर जानुहुन्न। उहाँले कहिले पनि त्यस्तो गरेको घटना छैन भन्नुभयो। उहाँको व्यवहारको सरलता, अत्यन्त सरल हिसाब किताबको अनि स्वच्छता, त्यो चाहिँ मैले पहिलो भेटमै मैले अनुभूत गरेको हुँ। अप्सरा तिमसिना कवि कथाकार मात्रै होइन, एक कुशल समीक्षक र गीत लेखनको क्षेत्रमा पनि उहाँको योगदान महत्त्वपूर्ण छ। बाँच्नु धेरै छ, सन्तान साथमा छैनन्। यस्ता नेपाली वृद्ध जसले लौरो र लालटिनको सहारामा बाँच्नु पर्दा निराशाले आफ्नो आयुलाई नै लामो भएको ठान्ने वृद्धको तीतो यथार्थ प्रस्तुत भएको छ। खिजाएर नराम्ररी डस्यो, डुबायो चुल्लुममा रहर जमेको जहरको हालमा। यस्तो सुअवसर पाएरै मेरो भोक निर्भय हुर्कियो। म बिस्तारै चाउरिएँ, चेपिएँ जिन्दगीको चेपुवामा। भोक फिलिङ्गा राको हुँदै जवान डडेलोको रूप लियो र भर भर दन्कियो। दिदी जहाँ पुग्नु भए पनि, जस्तो हुनु भए पनि, मेरो व्यक्तिगत तर्फबाट र आँचल साहित्य कलापुञ्ज मकवानपुरले उहाँलाई सदा सम्झिरहनेछ र माया गरिरहनेछ। संसारमा हरेक मानिसका आफ्नै विशेषता तथा स्वभाव हुन्छन्। त्यस्तै अप्सरा तिमसिनाको पनि आफ्नो स्वभाव थियो। अत्यन्त भावुक र संवेदनशील व्यक्ति, प्रगाढ आत्मीयता र सहयोगी भावना भएकी नारी हुन्। कसैको आँखामा आँसु देख्न मन नपराउने अप्सरा जसलाई पनि हृदयले प्रेम गर्नुहुन्थ्यो। कसैलाई दुःख परेको छ भन्ने थाहा पाउने बित्तिकै उहाँको स्वरमा उहुँ भन्ने शब्द गुन्जन्थ्यो भने त्यहाँ पुगेर उसलाई जति सकिन्छ उति सहयोग गर्ने उहाँको स्वभाव थियो। उहाँका रचनाहरूमा मौलिक भाषा शैली छ। अत्यन्त मिलनसार तथा नम्र र मिठो बोलीमा सबैसँग हार्दिकतापूर्वक व्यवहार गर्ने विशेषता भएकी अप्सराको सरल तथा मार्मिक भाषा शैलीको छनौट र प्रयोगमा कुशलता रहेको पाइन्छ। कथा बाहिरका कुराहरू पढेपछि एक दुई लाइनमा एउटा लाइनमा गएर मेरो ध्यान रोकियो। गाउँको समाज, मैले बाँचेको परिवेश र मेरा वरिपरि आउने पात्रहरू नै मेरो कथामा रूपान्तरित भएका हुन् भनेपछि मलाई के लाग्यो भने उहाँको कथा लेखनप्रतिको दृष्टिकोण कमजोर छैन, बलियो छ। उहाँ आफू के कुरा लेख्नुपर्छ भन्ने कुरामा र कस्ता पात्रहरू उठाउनुपर्छ भन्ने कुरामा सचेत हुनुहुन्छ। प्याराग्राफ पढिसकेपछि जीवनसाथी पाउनुभयो, त्यो जो कसैले पाउँदैनन् त्यस्तो जीवनसाथी, त्यो अर्थले एउटा राम्रो संयोग पनि भयो र उहाँले चाहिँ आफ्ना कृतिहरू दिन सक्नुभएको छ। आदर्श सामाजिक मान्छे, आदर्श शिक्षक पनि, यति जम्मै भूमिका पुरा गरेर उहाँ लेखक हुन निस्किनु भएको छ। दाजुभाइहरू विदेशिएपछि माइतीको जिम्मेवारी पनि उहाँकै काँधमा आएको थियो। बिहान कलेज, दिउँसो स्कुल र साँझ फेरि कलेज पढाउँदै आउनुभएकी अप्सराले ससुरा बुबालाई क्यान्सर जस्तो भयानक रोग देखिएपछि आफूले पढाइरहेको कलेज छोड्ने निर्णय गर्नुभयो। यस्तो निर्णय गर्नुपर्दा उहाँलाई निकै तनाव पनि भएको थियो। तर घरको समस्याको अगाडि कसको के लाग्छ र? आफ्ना
पाठकहरूलाई निराशामा छोड्नु होइन कि आफ्ना पाठकहरूलाई चाहिँ एउटा निराकरणको उपाय के छ, दुःखबाट दुःख छ भनेदेखि त्यसबाट माने माथि उक्लिनको लागि के गर्न सकिन्छ भन्ने खालको उपायहरू पनि छन्। उहाँको हरेक कथामा त्यो कुरा लेखेको छ। त्यो नै उहाँको वैशिष्ट्यता हो। मैले त्यो भेटेको छु। आँचलले उहाँको पुण्यतिथिमा अप्सरा तिम्सिना स्मृति ग्रन्थ निकाल्ने सोच बनाएको थियो, तर कोरोना महामारी र लकडाउनका कारण त्यो कार्य पूरा गर्न सकिएन र यो वर्ष त्यो सपना अधुरै रहन गयो। उहाँको नाममा उहाँको आमा बाबा गजाधर तिम्सिना र जसोदा तिम्सिनाले राखिदिनु भएको 1,90,000 रुपैयाँको अक्षय कोषबाट संस्थाले प्रत्येक वर्ष एकजनालाई सम्मान गर्ने गरेको छ। 2076बाट सुरु भएको यो पुरस्कार पहिलो पटक मकवानपुर जिल्लाबाट साहित्यकार तथा समाजसेवी आरसी रिजाललाई प्रदान गरिसकिएको छ भने उहाँको नाममा स्मृति ग्रन्थ निकाल्ने कुरा पनि अन्तिम चरणमा पुगेको छ। 2076 साल श्रावण 12 गते उहाँको अवसानले मकवानपुर जिल्लालाई मात्रै नभएर सिङ्गो देशलाई अपूरणीय क्षति पुगेको छ। मकवानपुरे माटोले उहाँलाई कहिल्यै बिर्सने छैन। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली। कहिल्यै नफर्किने गरी गइसक्नुभयो अनि चुपचाप चुपचाप हुन्छ मन, शान्त, एकदमै शान्त, शब्दविहीन। असल हुन्छ न खात प्रतिघात नरुन्छ न सयपत्री बागलीले बाटो हुन्छ। मन त फलाउँदै भए असल हुन्छ। कसैले चिमोटो एक हप्तेरा त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो।